दलभित्रका एमसिसी एसपिपी र राजनीतिक क्रियान्वयनका विधेयकको विरोध गर्ने शक्तिहरूप्रतिको तपाईँहरूको दृष्टिकोण के हो? किनभने संसारभरिका देशहरूमा हेर्दा देशको प्रतिकूल हुने सम्झौताहरू केवल व्यवस्थाको समस्याले मात्रै भएका छैन, व्यवस्थाको त्यहाँको सरकारको नेतृत्व गर्ने नेताहरूको दृष्टिकोणको समस्या कारणले पनि भएका भएका छन्। संसारका सबै देशहरूमा राष्ट्रघाती सम्झौता भएका कुराहरू संसदीय व्यवस्थाले मात्रै पैदा गरेका समस्या होइन। यसकारण उहाँहरूसँग तपाईँको दृष्टिकोण के हो पहिलो कुरा? दोस्रो कुरा, तपाईँहरूले यो महँगी भ्रष्टाचार र कालो बजारीको विषयलाई संसदीय प्रसङ्ग मात्रै उठाउनुहुन्छ। यो संसदीय राजनीति गरिरहेका दलहरूमा पनि समस्या छ, खास विषयवस्तु लुकाउनु पर्ने नत्र जनता भड्किने माहौल बिग्रिने। तपाईँहरूमा पनि त्यस्तो खालको समस्या पैदा भएको कारणले हो कि लेख्न चुट्या हो? तपाईँहरूको उत्पादन सम्बन्ध उत्पादन प्रणाली र राजनीतिक अर्थशास्त्रको विषयको दृष्टिकोण के हो? अहिलेकै यही नोकरसाही के अरे पुँजीवाद भन्नुभएको छ तपाईँहरूले, तपाईँहरूले यही पुँजी के अरे व्यवस्थालाई यही पुँजीपति व्यवस्थालाई स्वीकार गर्ने हो वा भोलि तपाईँहरूको व्यवस्था आउँदादिन जनवादमा जाने हो? अहिलेको उत्पादन सम्बन्धलाई तपाईँहरूले कस्तो गराउने हो? अहिलेको केन्द्रीकृत भइरहेको पुँजीलाई तपाईँहरूले वितरण कसरी गर्दै हुनुहुन्छ? त्यो स्पष्ट कुरा गर्दा तपाईँहरूकै माल बिग्रिने भयो, नबोल्नु भयो अघि। यो महँगीको सिर्जना, भ्रष्टाचारको सिर्जना र कालोबजारीको सिर्जना केवल संसदीय व्यवस्थाले मात्रै भएको होइन जस्तो लाग्छ मलाई। यहाँको उत्पादन प्रणालीमा सम्बन्ध समस्या छ, राजनीतिक अर्थशास्त्रमा समस्या छ, सामाजिक अर्थतन्त्रमा समस्या छ, त्यो कारणले होइन? यो कुरा किन उल्लेख नगर्नु भएको? अर्को तेस्रो विषयमा तपाईँले चौथो बुदामा लेख्नु भएको छ के अरे यो असफल संसदीय व्यवस्थाको विकल्प स्वतन्त्र पनि होइनन् अनि यो पछि पनि फर्किन सकिन्न भनिरहँदा आफूप्रतिको समीक्षा चाहिँ कस्तो छ तपाईँहरू? जनताहरू फेरि तपाईँहरूले डराइरहेको बाटोमा जान तयार छन् कि छैन वा यसमा के कारणले समस्या पैदा भएको? मैले अगाडि भने जस्तो तपाईँहरूले आफ्नो दृष्टिकोण क्लियर राख्न नसकेका कारणले पनि यस्तो समस्या पैदा भएको हो। यो विषयमा स्पष्ट पार्नु।